लिएपछि के खान्छ, कहाँ जान्छ? हाम्रो जन्मस्थली यिनै हो। पूर्व परम्परादेखि हामी यहाँ बसेर खाँदैछौँ। अब के गर्ने? यो जन्म सरकारले दिएपछि हामी कहाँ जान्छ? আমাদের অনেক ক্ষতি হবে স্যার, আমাদের অনেক ক্ষতি হবে। বাচ্চা কাচ্চা নিয়ে আমরা ওই যেটুকু জমি আছে ওইটুকু নিয়ে হাল চাষ করে খাচ্ছি। ওইটুকুই যদি সরকার নিয়ে নেয় আমাদের অনেক কষ্ট হবে, মানে बाच्चा काच्चा निये। गाउँवासी नै त यसमै डिपेन्ड छ। अब यसलाई नै खानेकुरालाई लग्यो भने त के गर्नु? केही न केही त कदम उठाउनै पर्छ, चाहे अनसन बसेर होस् चाहे जेसुकै गरेर होस्। नमस्कार दर्शकबिन, स्वागत छ हजुरहरूलाई एनबी टाइम्समा। म सङ्गीत प्रधान। दर्शकबिन, अहिले घरि हामी उपस्थित छौँ सिलगढी महकुमाको नक्सलबाडी खण्ड अन्तर्गत मनिराम ग्राम पञ्चायतको भारत नेपाल बोर्डरको ठिक सीमामा रहेको मल्लाबारी बस्ती, जहाँ केही वर्ष अगाडिदेखि नै राज्य सरकारले जसरी उहाँहरूको भनाइ थियो कि यहाँको बासिन्दाहरूले जसरी आफ्नो जमिनमा खेती गरेर उहाँले आफ्नो गुजारा गर्ने गर्थ्यो भने, तर बङ्गाल सरकारले चाहिँ अथवा राज्य सरकारले चाहिँ 2020 को दिन नै उहाँले यहाँको 315 बिघा जमिन गोर्खा बटालियनलाई आफ्नो गोर्खा बटालियनको ट्रेनिङ सेन्टर बनाउनुको निम्ति उहाँले दिइसकेको भन्ने उहाँहरूको भनाइ थियो। र केही दिन अगाडि नै गोर्खा बटालियनका अधिकारी साथसाथमा यस क्षेत्रका एसपी डिएसपीहरू आएर यस क्षेत्रलाई भ्रमण गरेका थिए। तर कृषकहरूको भनाइअनुसार यस क्षेत्रमा उहाँहरूले आफ्नो 2-3 पिँढीहरू नै पछि आइरहेको साथमा धेरै जस्ता सरकारले पहिलाको सरकारहरूले पनि उहाँहरूलाई पट्टा दिने आशा दिलाएको र यहाँका अग्रजहरूले पनि पट्टाको निम्ति उहाँहरूको आवेदन गरेको, तर आवेदन चाहिँ स्वीकार गरेका थिएनन्। तर मुख्य समस्या भनौँ यहाँको जुन चाहिँ स्थिति रहेको छ कि यो जमिन जो छ 315 बिघा जमिन, यही जमिनमा नै चास गरेर या खेती गरेर उहाँले आफ्नो बालबच्चा आफ्नो जीविका चलाइरहेका छन्। तसर्थ केही दिन अगाडि गोर्खा बटालियन साथसाथमा यस इलाकाको डिएसपी एसपीहरू आएर जब उहाँहरूले यस क्षेत्रमा सर्वे गर्न आएको थियो कि कुन चाहिँ जमिन हो भनेर, तब यहाँको स्थानीय बासिन्दाहरूले उहाँलाई एउटा गुहार लगाएको थियो या एउटा रिक्वेस्ट हालेको थियो या आफ्नो ज्ञापन उहाँले चढाएको थियो कि त्यो खेती गर्ने जमिनमा उहाँले यो ट्रेनिङ सेन्टर नगरेर जो खाली जमिन या बन्जर जमिन जहाँ उहाँहरूले खेती गर्दैनन् त्यहाँ चाहिँ उहाँले सेन्टर बनाउनु सक्छन् भन्ने उहाँहरूको जस्तो प्रस्ताव थियो। त्यस विषय लिएर ती अधिकारीहरूले पनि चिन्तन मनन गर्छन् भनेर बताएका थिए। तर अहिलेसम्म पनि कुनै प्रकारको पनि सरकार तर्फबाट या अधिकारी तर्फबाट फैसला आएको छैन। तर भने यहाँ चाहिँ धेरैजना मानिसहरू या बासिन्दाहरू या कृषकहरू त्रासमा छन्, किनभने उहाँहरूलाई डर छ कि एउटा कमाएर खाने भाडा या उहाँहरूले जुन चाहिँ बगरलाई चाहिँ मेहनत गरेर आफ्नो 1 पिँढी 2 पिँढी सकेर चाहिँ जसलाई खेतीमा परिणत गर्यो, जसले चाहिँ उहाँहरूले आफ्नो जनजीविका चलाइरहेको छ या आफ्नो बालबच्चालाई पालिरहेका छन्, त्यो जमिन चाहिँ उहाँहरूको हातबाट जान्छ, सरकारले लान्छ भन्ने त्रास उत्पन्न भइरहेको छ। तसर्थ आज यस विधानसभा क्षेत्रका भाजपा विधायक आनन्दमय बर्मन आएर पनि उहाँलाई आश्वासन त दिए, तर कता न कता यहाँ पनि त्यही प्रकारको जसरी 2020 अगाडि उहाँहरूले आएर किला गाड्ने काम गरिएको थियो, यसरी नै केही दिन या महिना पछाडि पनि उहाँले जोर जबस्तीमा नै आएर उहाँले फेरि त्यसरी नै आफ्नो घेराहरू लगाउँछ भन्ने एउटा सङ्केत पाइरहेको छन्। तर र आज हामी यहाँको किसान साथसाथमा यहाँकी स्थानीय बासिन्दा र युवाहरूसँग हामी बात गर्ने कोसिस गर्दछौँ कि यो जमिनसँग चाहिँ उहाँहरूको के कस्तो लगाव छ, यदि यो जमिन चाहिँ उहाँहरूको हात दिनको छिनेर गयो भने चाहिँ उहाँलाई के कस्तो असर पर्छ, ती सबै विषयमा हामी जानेछौँ र केही क्षण पछाडि हामी यस क्षेत्रको विधायक आनन्दमय बर्मनसँग पनि जान्नेछौँ। आउनुहोस् यो उहाँहरूको भनाइ सुनौँ हामी, उहाँहरूको के रहेको छ यस जमिनलाई लिएर भावना, यो जमिनलाई लिएर उहाँहरूको सोचाइ के रहेको छ त्यो हामी जान्ने कोसिस गरौँ। अब हाम्रो परिवारहरू जमिन लिएपछि के खान्छ, कहाँ जान्छ? हाम्रो जन्मस्थली यिनै हो। पूर्व परम्परादेखि हामी यहाँ बसेर कमाएर खाँदैछौँ। अब के गर्ने? यो जमिन सरकारले दिएपछि हामी कहाँ जान्छ? के खानु? हाम्रो बालबच्चा भोकले मर्छ, कहाँ जान्छ? तपाईहरु कति वर्षदेखिको यहाँ बसिरहनु भएको छ? हामीहरू यहाँ कति वर्ष भन्यो भने अब यहाँ 62 सालदेखि हामीहरू यहाँ गरेर खाँदैछौँ।
अहिलेको होइन, मेरो अहिले 75 वर्ष पुगिसक्यो यहाँ मेचीमा बसेर। हाम्रो बाउ बाराजु गइसक्यो यिनै, अब हामीहरू यो हाम्रो नाता नाति भइसक्यो। अब त्यस्तो अब सरकारले यो जमिन लिएपछि हामी के खाने, कहाँ जाने? र सरकारलाई चाहिँ के भन्नु चाहनुहुन्छ तपाईँले चाहिँ? सरकारले त अब नलिदिएन झन् राम्रो हामीलाई। अब सरकारले एउटा चाकरी नोकरी दिएपछि एउटाको हुन्छ, अरू के खान्छ के भनेर यो चाहिँ हामीलाई बचाइदिनु चाहन्छ। हजुर, केही होइन, यो अब सरकारले जति यो लिएपछि हामीहरू कहाँ जानु, के खानु, त्यति हो मेरो वक्तव्य। हामीलाई यही आश्वासन दिनुभयो कि जो खेती छ, जो गरी आएको छौँ हामीले 40-50 वर्षदेखि, त्यो जमिनलाई बचाएर जो प्रति जमिन छ 200 बिघा जो जमिन छ यतापट्टि, जो गोर्खा पल्टन केन्द्र बनाउने जो कुरा छ गभर्मेन्ट थ्रुबाट, त्यो चाहिँ यो प्रति जमिनमै गराउने आश्वासन हामीलाई दिनुभयो उहाँले। विशेष त अब हामी त यसमै त डिपेन्डेन्ट परिरहेको छौँ सबैजना मान्छेहरू। यो गाउँको सम्पूर्ण गाउँवासी नै त यसमै डिपेन्ड छ। अब यसलाई नै खानेकुरालाई लग्यो भने त के गर्नु? केही न केही त कदम उठाउनै पर्छ, चाहे अनसन बसेर होस्, चाहे जेसुकै गरेर होस्। हाम्रो विशेष त यही छ, किनभने यत्रो खाली जमिन यहाँ छँदैछ। खाली जमिन नभएर नदेखाएको पनि होइन। उहाँहरू जो मान्छे आउनुभएको थियो, अब मतलब भनौँ न नाप्नेहरू आएर त यत्रो देखाउँदै अस्ति पनि भन्नुभयो यहाँनिर यतादेखिको उता लग्छ अरे, यता देखाउँछ फेरि बादमा उतै जान्छ। त्यही केही बुझ्नै सकेको छैन यहाँनिर के हुनु खोजिरहेको छ, त्यसको मेन अर्थ नै थाहा छैन। कि एउटा पुख्ता प्रुफ दिनु पऱ्यो नि त, यहाँदेखिको लग्छ भने लग्छ कि यहाँदेखिको लग्छ भने के गर्नुपर्ने हो, त्यो एउटा स्टेप चाहिँ दिनु पऱ्यो नि त, त्यो चाहिँ निचोड दिनु पऱ्यो नि त हामीलाई। तर छैन, घरि यता भनिदिन्छ घरि उता भनिदिन्छ। गाउँको मान्छे सब अब टेन्सनमा छ भनौँ, टेन्सन भन्दा पनि पुरै अब नर्भसमा छ। अब लक्ष्य जसलाई पनि सोध्यो लक्ष्य मात्रै भन्छ, जसले पनि अब लग्नेको अर्थ भयो भने त अब के गर्नु, अब जे पनि गरेर भए पनि बचाउने कोसिस चाहिँ गर्नुपर्छ। भन्नु हो भने त होइन के भन्नु, अब पैसाहरू पनि लगेर यो गर्नुभएको छ होइन, गर्छौँ भन्ने त आशाहरू त दिइराख्नु भएको छ। तर खोइ अब के, हजुर, तर अब खोइ के हो कसो हो के बुझ्नै सकेको छैन। किनभने गाउँको मान्छेहरू थुप्रै हुनुहुन्छ रोलिङ पार्टीको नेताहरू, तर गाउँको मान्छेलाई एउटा सल्लाह हुन्छ नि, सल्लाह भन्ने त केही छैन। किनभने 5-6 जना यताउति गर्छ के गर्छ त्यो थाहै छैन। किनभने गाउँको मान्छेलाई सबलाई सल्लाह गरेर बस्यो भने रुलिङ सरकार होस् चाहे जुनसुकै सरकार होस्, त्यसले हामीलाई सपोर्ट गरेर चाहिँ हामीलाई राम्रो गर्यो भने चाहिँ हामी त्यसमै यो छौँ। तर हामीलाई रोलिङ सरकारको मान्छेहरू त कोही जति पनि नेताहरू यताउति हुनुहुन्छ, कोही त्यस्तो कसैले आएर सल्लाह थल्लाह केही भन्ने कुरै छैन। आफ्नैमा मात्रै स्वयं 5-6 जना हुन्छ, भेला हुन्छ, के भन्छ अब त्यो थाहै छैन। किनभने गाउँको मान्छेलाई सबैलाई चाहिँ एकत्रित पाएर भन्यो भने त केही न केही निचोड त आउँछ, हामीलाई पनि आश्वासन त हुन्छ। तर त्यस्तो कुरै केही नै छैन। अब उहाँले त भन्नु भइरहेको छ 205 यसको यतापट्टि लिएर लग्ने भनेर, मतलब देखाइदिने भनेर। त्यो गऱ्यो भने चाहिँ हाम्रो लागि सबै सम्पूर्ण गाउँवासीहरूको लागि त एकदम धेरै नै राहत, धेरै भन्दा पनि धेरै यो हुन्छ। किनभने लग्नुपर्ने नै यही हो कि हाम्रो यतापट्टि त यत्रो अघि भनिहाल्नु भयो, हाम्रो मिनिमम पनि 4 जेनेरेसन भइसक्यो। अब 4 जेनेरेसनको कुरालाई हामीले एक्कासी छोड्नु त मिलेन नि त, हामी त यसमै डिपेन्डेन्ट छौँ। अब यही कुरा गयो भने त हामी के गर्नु, हामी मर्दा पनि भइहाल्यो नि। हाम्रो न सहर बजारको यहाँ गाउँ छ, सहर बजार भएको भए पनि त केही न केहीमा डिपेन्डेन्ट हुन्थ्यौँ, केही कुराहरू पाइन्थ्यो कामसाम भन्ने कुरा। अब सहर बजार नै छैन, यही लग्यो भने त अब भोलिको दिनमा चोर्नुपर्छ, डकेटी गर्नुपर्छ, अथवा जे पनि गर्नुपर्छ। अब केही नै छैन भने त के गर्नु, घरको 5-6 जना मेम्बरहरू हुन्छ, अब 5-6 जनालाई त अब कमाएर खानुको लागि त केही साधन गर्नु पर्यो। अब काम पनि भनेको जस्तो पाउँदैन, अब के हो, काम नपायो भने के हुन्छ, मान्छे त्यही कारणले त मान्छेमा अब समाज हुँदीतिर यस्तै कारणले गर्दा चाहिँ अब नराम्रो यो हुनसक्छ, धेरै यो स्टेपमा त्यस्तो यो हुनसक्छ। গোর্খা ব্যাটালিয়নের এই বিষয়টা এই যে সবাই বললো যে এইদিকে খালি জায়গাটা পড়ে আছে ওদিকে নিলে পরে আমাদের কোনো অসুবিধা নেই। আর আমাদের যে কৃষকরা আমরা কৃষিকাজ করে খাচ্ছি, আমাদের এই জায়গাগুলো সরকারকে ছাড়তে হবে। আমাদের সবারই এটাই সরকারের কাছে দাবি যে আমাদের কৃষক আমাদের কৃষি জমিন ছাইরে বাকিটা নিক, এটাই আমরা বলতে যাচ্ছি গোর্খা ব্যাটালিয়নকে। আমাদের অনেক ক্ষতি হবে স্যার, আমাদের অনেক ক্ষতি হবে। বাচ্চা কাচ্চা নিয়ে আমরা ওই যেটুকু জমি আছে ওইটুকু নিয়ে হাল চাষ করে খাচ্ছি, ওইটুকুই যদি সরকার নিয়ে নেয় আমাদের অনেক কষ্ট হবে, মানে বাচ্চা কাচ্চা নিয়ে খাইতে।
यहाँ मल्लाबाडी स्थित जुन चाहिँ जमिन छ यो सरकारी भेस्टल्यान्ड हो। यहाँ सबै मान्छे यहाँ 2-4 दिनदेखि यस्तो एउटा वातावरण चल्दैछ कि जमिन लिएर एउटा झमेला। त्यही सुनेर म पनि आज आयो भेट गर्नु सबैसँग। यहाँको किसानहरूसँग पनि कुराकानी गरेँ म। उनीहरूको सबैको एउटै भनाइ छ कि यहाँ जमिन यो 105 एकड जमिन छोडेर पछि 200 करोड जस्तो जमिन 200 एकड जस्तो जमिन यहाँ छ। त्यो जमिनमा अब के पनि यो मतलब एग्रिकल्चर ल्यान्ड पनि होइन, त्यो जमिन भ्याकेट ल्यान्ड हो। त्यहाँ के पनि अहिले घरबारी पनि छैन, प्लटिङ पनि छैन। तर त्यो जमिनमा लिएपछि यिनीहरूको सुविधा हुन्छ। यिनीहरूको भनाइ चाहिँ हाम्रो यो जुन चाहिँ जमिन हाम्रो खेती गरेर हाम्रो जीवन जीविका निर्वाह हुँदैछ, त्यो जमिन छोडेर त्यो भ्याकेट ल्यान्डमा तपाईँहरूको जो सरकारी यो काम गर्नुको कुरा छ त्यो गर्नुहोस्। पुलिस ट्रेनिङ कम के गोर्खा ब्याटालियनको अफिस त्यो गर्नुहोस्। तर हाम्रो यो जुन चाहिँ जमिनमा हाम्रो आबादी चल्दैछ त्यो जमिन छोडेर गर्नुहोस्। हामी पनि ग्रामवासीले यो आश्वासन दिनुको लागि आएको कि हामी पनि म जनताको जनप्रतिनिधि भएर सबैसँग तपाईँहरूसँग म हुन्छु। प्रशासनिक लेभलमा पनि म कुरा गर्छु कि यिनीहरू जमिन छोडेर अब बाहिरको जुन चाहिँ भ्याकेट ल्यान्ड छ त्यसमा अब यो सरकारी काम होस्। हेर्नुहोस्, हाम्रो पार्टीको जुन चाहिँ स्ट्यान्ड छ, हामी बराबरी कृषकको र वञ्चित जनताको सँगै हामी हुन्छौँ। त हामी पनि त्यस्तो यो जनताको लागि आवाज उठाउँछु, जनताको सँगै हामी हुन्छौँ। जनतालाई सपोर्ट गर्नुको लागि हाम्रो पार्टीबाट कि म विधायक भएर त्यो जति गर्नुहुन्छ त्यो म गर्छु।